नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अंकमा यहाँहरुलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरु यहाँहरुसामु प्रस्तुत गर्दै आइरहेका छौं। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम पारित गरेको छ। काठमाडौँ महानगरपालिकाको नगर सभामा नगर सदस्यहरु र कार्यपालिका सदस्य सहितको वृहत छलफल पश्चात नीति तथा कार्यक्रम पारित भएको प्रसंग आजको कार्यक्रममा राख्नेछौं। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम बिहीबार बसेको सातौं नगर अधिवेशनको पहिलो बैठकले सर्वसहमतिका साथ पारित गरेको छ। प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा सम्पन्न नगरसभा समक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सर्वसहमतिले पारित भएको हो। सदस्यको नभएकोले काठमाडौँ महानगरपालिका नगर सभा सञ्चालन सम्बन्धी कार्य 2074 को दफा 16 बमोजिम आब 2077-78 को नीति तथा कार्यक्रम पारित भएको 259 बुदा रहेको नीति तथा कार्यक्रममा जनस्वास्थ्य सेवा सुधार, विद्यालय शिक्षा सुधार, खाद्य सुरक्षा, उद्यमशीलता तथा रोजगारी प्रवर्धन, आवागमन व्यवस्थापन लगायत विषयमा केन्द्रित रहेको छ। महानगरले वडा कार्यालयहरू मार्फत आवश्यक राहत सामग्री वितरण गरेको तथा सामूहिक रूपमा खाना खुवाउने कार्यक्रम सञ्चालन गरेको र हाल जीवन निर्वाहको लागि पारिश्रमिक कार्यक्रम समेत सञ्चालन भइरहेको छ। नगरसभामा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयन पक्षलाई विशेष जोड दिनुपर्ने बताउनुभयो। निकट भविष्यमा रोजगारीको खाँचो हुन सक्ने सम्भावना बढेका कारण त्यसतर्फ पनि सोच्नुपर्नेमा उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो। कोभिड-19 को कारणले गर्दाखेरि भाइरसको कारणले गर्दा अब देश विदेशबाट आउने अनि भर्खरै एउटा सदस्यजीले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। अब हामीलाई रोजगारको खाँचो हुन्छ। मैले पटक पटक यो विषयमा बोली पनि राखेको छु। हाम्रो महानगरीय अब बजार व्यवसायहरू गर्नुपर्छ, हाम्रै यहाँकै जनताले चाहिँ रोजगार पाउनुपर्छ भनेर मैले भनि पनि राखेको छु। युवा भनेको त्यसमा महिला पनि गइसकेछ, पुरुष पनि गइसकेछ। हाम्रो बजेटहरू कस्तोमा गइरहेको छ भन्दाखेरि ट्रेनिङ दियो, 1 लाख दियो, 2 लाख दियो, त्यो ट्रेनिङ केही महत्त्व पाएन। त्यो ट्रेनिङको महत्त्वै भयो, पैसा मात्र हाम्रो कुरो गइरहेको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सम्पूर्ण नगरसभाका सदस्यहरूले आफ्नो धारणा राख्नु भएको थियो। नीति तथा कार्यक्रममा कहीँ कतै दोष देखाउने कुरा नभए पनि कार्यान्वयनको पक्षलाई गम्भीरताका साथ लिनुपर्ने अधिकांश नगरसभा सदस्यको जोड रहेको थियो। विषयगत शिक्षकहरूको व्यवस्था नभएको भन्ने कुरो आएको छ, त्यो पनि अत्यन्तै खुसी लागेको छ। र शिक्षा नीतिमा काठमाडौँ महानगरपालिकाले हस्पिटल बनाउने जुन नीति दिनुभएको छ सराहनीय छ। र काठमाडौँ महानगरपालिका हो, यो नेपालको राजधानी हो, मुटु हो, यो काठमाडौँ महानगरपालिकाले पनि यो शिक्षा नीतिमा हामीले पनि कहिले के छ भन्दाखेरि स्वच्छ काठमाडौँमा एक डक्टर एक इन्जिनियर पुरुष गरेर काठमाडौँ महानगरपालिकामा पनि हामीले काममा लगाउन सकिन्छ। अहिले मैले सरकारी हेरेर सम्पूर्ण प्रभाव हेर्दा मैले यो विश्वको 29% मैले देखा कारण यसमा कुनै डोलक छैन। तर युवा मैले हिजो जसको यसको कारण पनि पछि
ज्यादै कमजोर रहेकोले छैटौं अवधिमा पाँचौं अवधिमा राखेका जो नीति कार्यक्रमका योजनाहरू हामीले प्रारम्भ गर्छौं। नीति कार्यक्रम भने भने स्वाभाविक रूपमा बाँधेको छ। मुख्य ख चुनौती ग्रन्थालयका दैनिकका भाषा वा नीति रूप कार्यक्रम डोली वो नीति रूप कार्यक्रम चाहिँ सफल यहाँ हो आर्थिक वर्ष थो वर्ष हिसाब सफल यहाँको लागि गचिना बनेमा ढेपुटी सम्बन्धे मुख्य ख छिगु जोर छिगु एकता मन्थालयको देमा सरस्वती हेर्दा यस्तै पढ्दा राम्रो छ। यस्ता हामीले कार्यान्वयन गर्ने बाटोमा हामी आफै कतिको लाग्न सक्छौँ भन्ने मात्रै प्रश्न लाग्छ र यसमा अलिकति केही कुरा छुट्न गएको केही समावेश गर्नुपर्ने पनि जस्तो लागेको छ। जस्तो पेज नम्बर 1 को 76-77 आर्थिक वर्षको समीक्षामा हामीले विभिन्न सांस्कृतिक सङ्गठनहरूको पुनर्निर्माण गरिरहेको कुराहरू समावेश गरिरहँदा सेवा पुनर्निर्माणको कुरालाई छुपाउन गएछौँ। यसलाई समावेश गरियोस् भन्ने मेरो आग्रह छ। यी कार्यक्रमलाई कसरी विकसित गरेर आगामी आर्थिक वर्षसम्ममा सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम अगाडि बढेर जाओस् र विशेष गरेर यो कार्यक्रम चलिरहँदाखेरि धेरै कुराहरू विषयवस्तुहरूमा केन्द्रित भएर उठिसकेको छ। म त्यही कुरालाई पुनरावृत्ति गर्न चाहन्न, दोहोऱ्याउन चाहन्न। सभामा नगरसभाका महिला सदस्यहरूले महिला सम्बन्धीका स्वास्थ्य तथा आर्थिक पक्षलाई जोड दिनुपर्ने माग गर्नुभएको थियो। विगतका वर्षमा आफूहरूले उठाउँदै आएका विभिन्न समस्याबारे आगामी आर्थिक वर्षको बजेटमा समेटिए पनि थप केही सुधारका लागि महिला सदस्यहरूले सुझाव दिनुभएको छ। तर्जुमा गरिएको केही लक्षित वर्गले केही त्यो शीघ्र एकोचित स्वास्थ्य सेवाहरू पाएर लाभान्वित पनि भएको मैले पाएको छु। यो एउटा पोजिटिभ फिडब्याक हो। वास्तवमा हाम्रो महानगरले आफैले पनि पिसिआर टेस्ट गराउन सक्षम छ। हामीसँग साधन स्रोत दुवै छ। साधन र स्रोत किन भनेको भने म अघि यसलाई खुलाउन चाहन्छु। महानगरले आफ्नो फिक्स डिपोजिट राख्न सकिन्छ भने स्रोत त पक्कै पनि होला भने म ठान्छु। र स्रोतको लागि चाहिँ हाम्रो जनस्वास्थ्यका सम्पूर्ण कर्मचारीहरू हुनुहुन्छ। महिला दिदीबहिनीहरू अब उपकटिने हामी दिदीबहिनीहरू क्यान्सर पीडित कतिपयमा चाहिँ वडाहरू चाहिँ यस्तो खालको सिटी सरकारले गराउने यस्तो कार्यक्रम भनेको न क्यान्सरको कार्यक्रमहरू ल्याएर चाहिँ यस्तो चेकचाक गराउने हामीले त्यस्तो खालको सेवा सुविधाहरू प्राप्त गर्नु पऱ्यो भनेर हामीले उहाँहरूले हामीसँग माग पनि गर्नु भएको छ। खै यस्तो खालको कार्यक्रम पनि ल्याइदिनुको लागि चाहिँ यहाँहरूको हामीलाई थप सहयोग र सल्लाह चाहिन्छ। महिलाहरूलाई अझ बढी अलिकति बजेट राखेर प्रसारण गरेमा महिलाहरूले नै अब यो यो समस्यामा आफैबाट उन्नति गर्नेछ भन्ने हामी महिलाहरू ठुलो आकाङ्क्षा म भन्दाखेरि हाम्रो महिलाहरू भनौँ न अहिले त म 10 वडाको सदस्य छु तर सबै महिलाहरूको चाहिँ अलिकति बजेटले हामी यो काम गर्ने थियौँ ऊ काम गर्ने थियौँ भन्ने गरेको महिला उद्यमीहरू र लघु उद्योगलाई प्रसार गरेर बजेट होस् भन्ने। काठमाडौँ महानगरपालिकाका फुटपाथलाई व्यवस्थित बनाउन फुटपाथ व्यापारलाई शून्यमा ल्याउनु पर्नेमा नगरसभा सदस्यको जोड थियो। यस्तै कोभिड-19 का कारण राजस्व संकलनको क्षेत्रमा परेको प्रभावलाई मूल्याङ्कन गर्दै महानगरपालिकाभित्र सञ्चालित उद्योग तथा घरधनीलाई समेत राहत पुग्ने गरी कर छुट दिनुपर्नेमा नगरसभा सदस्यले ध्यानाकर्षण गराउनु भएको थियो। स्थानीय युवाहरू जागरुक भएर लागिराखेका छन् र त्यसमा हाम्रो नगर प्रहरी पनि चाहिँ केही नगर प्रहरी त्यसमा चाहिँ पछि पछि लागिराखेको अवस्था छ र यसलाई अझ उत्साहित बनाउनको लागि प्रोत्साहन गर्नको लागि उहाँहरूलाई कमसेकम यो नगरसभाबाट धन्यवाद चाहिँ थप नगर प्रहरी परिचालन गरे यसलाई ट्याक्सी पार्किङ जथाभावी ट्याक्सी पार्किङ गरिराखेकाहरूलाई समेत हटाउने गरेर उहाँहरूलाई प्रोत्साहन गर्नको लागि यो यो हाम्रो यो सातौँ अधिवेशनबाट एउटा कुनै पनि नीति राखेर यसलाई चाहिँ
नीति राख्नुपर्छ भन्ने म माग गर्दछु। यो कुर्मा पसललाई हामीले अहिले जुन यो कोभिड-19 को कारणले अझ झन् बढिरहेको अवस्था छ, यसलाई चाहिँ हामीले सकिन्छ भने अवैध घोषणा गरेर यसलाई फुटपाथमा पसल राख्ने शून्यमा झार्नुपर्छ जस्तो मलाई लाग्छ। काठमाडौँ महानगरपालिकाभित्रका 75 वर्ष पुगेका महिला तथा 80 वर्ष पुगेका पुरुष ज्येष्ठ नागरिकलाई वार्षिक रु 12,000 महानगर विशेष भत्ता उपलब्ध गराउँदै आएकोमा यस वर्षदेखि 2077 फागुन मसान्तसम्म 75 वर्ष पुगेका महिला र पुरुषलाई वरिष्ठ ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने भएको छ। नीति तथा कार्यक्रममै समेटिएको सो कार्यनीतिमा नगरसभाका सदस्यले खुसी व्यक्त गर्नुभएको थियो। साथै काठमाडौँ महानगरपालिकासँग सरोकारका विभिन्न विषयमाथि नगरसभा सदस्यले ध्यानाकर्षण सहितको सुझाव व्यक्त गर्नुभएको थियो। हामीले अलिक बढी चाहिँ अब अस्पताल बनाऊ र अब हामी नेपाल जनप्रचारको कार्यक्रम किनेर हामी 15 मिनट हावा आफ्नो कार्यक्रम चलाउँछौँ। काठमाडौँ महानगरपालिकाले निकाल्दै आफ्नै टेलिभिजन स्थापना गरौँ भने त्यहाँ लगानी गरेको पैसा त विज्ञापनै उठ्छ बाबा, हाम्रो त्यसपछि हाम्रो रोजगारी पनि बढ्छ। अहिलेसम्म हामी चित्त नबुझेका कुराहरू माझेर यहाँबाट उठेर जाँदा एक ठिक्का भएर जाने गरेको छ। अहिले यतिखेरको यो माहौल हेर्दा आज पनि हामी त्यसै गर्दैछौँ भनेर मर्निङ सो जुटेको हुन्छ, मलाई त्यही अनुमति लाग्छ। अब यसमा यो सर्वसम्मत बनाएर एक ठिक्का बनाएर जाने कुरामा मेयर साहबले होस् चाहिँ गर्नुहुन्छ, मेयर साहबले भनिसकेको हुन्छ, हामी चाहिँ ल तपाईँहरूले सिग्नल दिनुभयो हामी त्यसमा समर्थन गर्छौँ, तालिम गर्छौँ, त्यसपछि विगतमा त्यसै गर्थ्यो, अहिले पनि त्यसै गर्छ, हामी सफल गर्छौँ। नीति तथा कार्यक्रमलाई सबै नगरसभाका सदस्यले सकारात्मक प्रतिक्रिया दिनुभएकोमा खुसी व्यक्त गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले कार्यान्वयनका लागि सबैको सहयोग अपरिहार्य रहेको बताउनुभयो। सबै नगरवासीको साझा काठमाडौँ भएका कारण स्थानीय विज्ञसहितको सुझाव लिएर बजेट निर्माणमा सहयोग गर्न सम्पूर्ण नगरसभाका सदस्यलाई प्रमुख साक्यले आग्रह समेत गर्नुभयो। दस बजेट पेस गरेर त्यसमा अध्ययन गरेर दिएर तपाईँहरूको सुझाव सहित हामी पास पनि गरेका छौँ। मलाई लाग्छ एक दुई दिनमा अझ पनि दिइसकेका अध्यक्षहरूले परेन, वडा समितिहरूले परेन, दिन बाँकी वडा समितिले वडामा छलफल गरेर 5-6 जनाको निर्णय अझ यहाँ बुद्धिजीवी भनिरहेका छन्, बुद्धिजीवी वडा भएका सम्पूर्ण बुद्धिजीवीहरूसँग सल्लाह गरेर सिङ्गो महानगरलाई समृद्ध गराउन के गर्नु पर्ला तपाईँलाई लिखित रूपमा सुझावको अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको 7 औं नगर अधिवेशनको दोस्रो बैठक असार 10 गते दिउँसो 2 बजे बस्नेछ। दोस्रो बैठकमा आगामी आर्थिक वर्ष 2077-78 लागि बजेट प्रस्तुत गरिनेछ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको समग्र विकास गर्नका लागि प्रत्येक वर्ष नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिँदै आइरहेको छ। नीति तथा कार्यक्रमले नै बजेट तथा नगरवासीहरूको आवश्यकतालाई परिपूर्ति गर्ने सङ्केत पनि गर्छ। काठमाडौँ महानगरपालिका महानगरवासीहरूको सेवा र विकासका लागि प्रतिबद्ध भएर लागिरहेको नीति तथा कार्यक्रमले पनि
प्रष्ट पारेको छ। यिनी प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।